मैले यसको यो परियोजना विकास सन्धि सम्झौता धेरै पटक पढे अघि भनिसकेँ। उहाँहरूले त्यसका धेरै कुराहरू जस्ताको तस्तै उल्लेख गर्नुभएको छ, बरु यसमा कति कुरा पुगेको छैन। यी त कुरा साँच्चै हुन्, तर अझ कति पुगेको छैन। त्यसकारण मैले बारम्बार भन्दै आएको छु, म नेपाल सरकारलाई यहीँबाट भन्न चाहन्छु, यो माथिल्लो कर्णाली आयोजनाको सम्बन्धमा अघि जुन मैले दफा पढेँ, त्यसको म्याद बढाउने सम्बन्धमा वित्तीय व्यवस्थापनको लागि यो म्याद नबढाइयोस्। यदि यो काम गरियो भने एउटा कम्पनीको अगाडि घुँडा टेकेको ठहर्छ, राष्ट्रघात गरेको ठहर्छ, र नेपालको सार्वभौमसत्तालाई कुनै एउटा व्यापारीको अगाडि सङ्कुचित बनाएको ठहर्छ। त्यस्तो नगरियोस्। नेपालको सबैभन्दा राम्रो सस्तो परियोजना हो, म त्यही जिल्ला जहाँ माथिल्लो कर्णाली बन्छ त्यसकै एउटा छेउ अछाम जिल्लाको म बासिन्दा हुँ। म त्यो ठाउँमा म तिन चार पटक म आफै पुगेको छु। त्यो आयोजना नेपाल सरकारले आफै बनाओस्। म यहीँबाट घोषणा गर्न चाहन्छु, नेपाल सरकारले जिएमआर कम्पनीसँग भएको यो सम्झौता, जिएमआर कम्पनीले आफूले पुरा गर्नुपर्ने शर्तहरू पुरा नगरेको हुनाले उसले त्यो बापत तिर्नुपर्ने क्षतिपूर्ति नेपाल सरकारलाई दियोस्, त्यो नेपाल सरकारले वसुल गराओस्, त्यो सम्झौता भङ्ग गरोस् र त्यो आयोजना नेपाल सरकारले बनाउने घोषणा गरोस्। मलाई लाग्छ सकभर नेपालभरिका जनताले सेयर किन्नेछन्, किनेनन् भने पनि म सुदूरपश्चिमको तर्फबाट ग्यारेन्टी लिन्छु, सुनिश्चित गर्छु, पैसा हामी दिन्छौँ, उठाउँछौँ। अनि नेपालमा पैसै छैन, इन्डो पेसिफिक स्ट्राटेजी सैनिक गठबन्धनको सदस्य भए पनि हुन्छ 55 अरब आयो, अनि एनसिएलले 62 अरब नतिरेको त भन्दै भन्दैन यो सरकार। त्यो विदेशीको अगाडि झुक्ने कुरा मात्रै गर्छ। 14 अरब त सजाय पाएर उठाउनु बाँकी, अदालतको पैसा बाँकी छ, अरू त्यस्ता अरब यहाँ अहिले हिसाब किताब सबै गर्ने समय छैन। त्यो हिसाब किताब गरेर खर्बौँ रुपियाँ आफ्नो पानी बगे जस्तरी बगिरहेछ, अनि 55 अरब रुपियाँले नेपालको आजसम्मको इतिहासमा पञ्चायतले पनि नगरेको, काङ्ग्रेसले पनि नगरेको, एउटा कुनै देशको सैनिक गठबन्धनमा जाने कुरा यो देशभक्त नेपालीलाई मान्य हुन सक्छ? कुनै हालतमा मान्य हुन सक्दैन। त्यसकारण मैले त यो प्रसङ्गवश भने क्या, अनि माथिल्लो कर्णाली आयोजना त्यसकारण हामीले नेपालले आफै बनाउनुपर्छ, नेपाल सरकारले त्यस्तो काम नगरोस्। नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भयो, यसमाथि धेरै ठुलो भरोसा गरेर जति बेला भारतले नेपालमाथि नाकाबन्दी गरेको थियो, नेपाली जनताले हामी पटुका कस्छौँ तपाईँहरू नझुक्नुहोला भनेर हामीले सन्देश दिए, हामी सबै अड्यौँ। मलाई जम्मा जम्मी 10 मिनटको समय छ। माथिल्लो कर्णाली आयोजनाको बारेमा जति बेला यसलाई पारित गर्नुपर्छ भन्ने कुरा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीले अगाडि बढाउनु भएको थियो, त्यो बेलामा मैले 21 बुँदे यसमा यसका आपत्तिजनक कुराहरू अगाडि सारेको थिएँ। समय एकदमै कम भएको हुनाले ती सबै विषयहरू यहाँ राख्न अहिले सम्भव छैन। म यति मात्रै स्मरण गराउन चाहन्छु, माथिल्लो कर्णाली आयोजना जुन 350 मेगावाटबाट रातारात कुनै टेन्डर नगरेर गैर कानुनी किसिमले 900 मेगावाट पुर्याइयो, त्यसको परियोजना विकास सम्बन्धी सम्झौताको प्रारम्भिक मसौदामा कर्णाली नदीबाट कुनै किसानले एउटा कुलो लियो भने पनि जिएमआर कम्पनीसँग सोध्नुपर्ने थियो। त्यति मात्र होइन, चिसापानीमा जुन हामीले 10,800 मेगावाट विद्युत निस्किन सक्छ भन्ने परिकल्पना गरेका छौँ, त्यसलाई कहिल्यै बन्न नदिने गरी माथिल्लो कर्णालीको प्रसारण लाइन त्यो चिसापानीबाट माथिबाट लाने त्यसमा प्रस्ताव थियो, आदि इत्यादि यसका अरू धेरै प्रावधानहरू थिए। 16 बुँदा त सच्याइयो, अरू बाँकी सकिएन। त्यो बेला मैले हाम्रो पार्टीभित्र र अरू धेरै साथीहरूको बिचमा कुराकानी गरेको थिएँ र बाहिरबाट पनि थुप्रै देशभक्त नेपालीहरूले त्यसमा आवाज उठाएका थिए, तर त्यो आवाज सुनिएन। मलाई त्यो कुराको यहाँनिर चर्चा गर्दा महाकाली नदीको विस्तृत जुन परियोजना विकास गर्ने भनेर सम्झौता पञ्चेश्वरबाट 7,500 विद्युत निकाल्ने भनेर भनिएको थियो, मलाई त्यो दिनको सम्झना आउँछ। त्यति बेला पनि
महाकालीबाट खरबौँ खरबौँ रुपियाँको फाइदा हुन्छ भनेको थियो। म स्वयंले लिम्पिया धुरा नेपालको उद्गम महाकाली नदीको उद्गम स्थल हो भन्ने कुरा त उल्लेख गरौँ भन्दा त्यो कुरा पनि सुनिएन। त्यही गर्नेहरूले नै यो माथिल्लो कर्णालीमा पनि यसबाट त नेपालले विद्युत बेचेर रातारात धनी हुन्छ भन्ने प्रचार गरे। मैले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीको कार्यकक्षमा 30-35 जनाको उपस्थितिमा जहाँ नेपालका 101 जलविद्युत विज्ञ भन्ने व्यक्तिहरू थिए मैले उहाँहरूको अगाडि धेरै प्रश्न राख्दा राख्दा अन्तिम प्रश्न मैले प्रधानमन्त्रीलाई गरेको थिएँ, प्रधानमन्त्रीज्यू यो जिआमआर कम्पनीले यो विद्युत उत्पादन गर्दैन, यो माथिल्लो कर्णाली आयोजना बनाउँदैन, यो नबनाउनलाई तपाईँ किन दिन लाग्नु भनेर मैले प्रश्न गर्दा उहाँ आज जीवित हुनुभएको भए म उहाँको आँखामा आँखा जुधाएर यो प्रश्न गर्थेँ, तर उहाँ आज हाम्रो बिचमा हुनुहुन्न। उहाँले मलाई भन्नुभयो, राहुलजी यसले यो समयभित्र तोकिएको काम गरेन भने एक दिन म्याद बढ्दैन। अब त्यही पार्टीका सभापति प्रधानमन्त्री तत्कालीन शेरबहादुर देउवाजीले म्याद बढाइदिनु भयो, जबकि 2-2 चोटि म्याद बढाइसक्यो। त्यहाँ स्पष्ट शब्दमा त्यसको माथिल्लो कर्णाली आयोजनाको विकास सम्बन्धी जुन सम्झौता छ त्यो सम्झौतालाई मैले धेरैचोटि पढिसकेँ आत्मपाल। त्यसका धाराहरूको एउटा धाराको म चर्चा गर्न चाहन्छु। माथिल्लो कर्णाली आयोजना विकास सम्झौताको बुँदा नम्बर 3.1.3 24 महिनाभित्र कम्पनीले वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने र कम्पनीको काबु बाहिरको कुनै विशेष परिस्थितिमा कम्पनीले कारणसहित खोली लिखित निवेदन दिएमा थप बढीमा 1 वर्ष म्याद थप्न सकिनेछ भनेर त्यहाँ स्पष्ट उल्लेख गरिएको छ। मलाई आश्चर्य लाग्छ यो हामी कस्तो देशमा कस्तो व्यवस्थाको सामना गरिरहेका छौँ। एउटा कम्पनीसँग सरकारले लत्रेर झुकेर त्यो कम्पनीको प्रावधान जुन यहाँ लेखिएको छ त्यसलाई कार्यान्वयन गर्न नसकेर गैर कानुनी किसिमले म्याद बढाउँछ। म यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई जानकारी गराउन चाहन्छु, अहिले फेरि यसमा म्याद बढाउने षड्यन्त्र हुँदैछ। केही मानिसहरूले भनेका छन् बङ्गलादेशले त माथिल्लो कर्णालीको विद्युत किन्ने पर्यो, यो जानी बुझेरै भनेको होला कि आजका नेपाली जनता केही पनि बुझ्दैनन् भनेर भने होला कि, मलाई आश्चर्य लाग्छ। 11 वर्ष भयो जिआमआर कम्पनीले माथिल्लो कर्णाली ओगटेको, 5.5 वर्ष भयो यो विकास सम्बन्धी सम्झौता भएको, आज त्यो जिआमआर कम्पनीलाई भारतले समेत यो काम गर्न सक्दैन भनेर त्यसका केही महत्त्वपूर्ण योजनाहरू झिकिसकेको अवस्था छ। आजभन्दा 2 वर्ष अगाडि अमेरिकीहरूको एउटा टोलीलाई जिआमआरले अछाम जिल्ला जहाँबाट म निर्वाचित छु त्यहाँको सदरमुकाम मङ्गलसेनमा पठाएर त्यो बेच्नको लागि सम्भाव्यता अध्ययन गर्न गएका थिए। राजनीति दलका साथीहरूलाई मैले भने यदि कुनै पनि व्यक्तिले यो किन्न आयो भने खबरदार तिमीहरूले किन्यौ भने हामी यहाँ आन्दोलन गर्छौँ भन्नु भनेर मैले भनेको थिएँ। राजनीतिक दलका सबै साथीहरूले त्यो भन्नुभयो, त्यसपछि त्यो ती व्यक्तिहरू त्यहाँ फर्केर गएका छैन। अब हिँडेर मैले यो कुरा किन जोड्न खोजेको भने जिआमआरले जसरी माथिल्लो मर्स्याङ्गदीलाई 3 अर्ब रुपियाँमा चिनिया कम्पनीलाई बेच्यो, तपाईँ हाम्रो टाउकोमा 3 अर्ब महँगो भयो कि भएन त्यो परियोजना होइन। मलाई यो देशका नीति निर्माताहरू जो यस्तो निर्णय गर्छन् होइन यी यही देशका हुन् कि, यो देशका हुँ भनेर कसैको स्वार्थमा काम गरेका हुन् कि, मलाई यस्तो प्रश्न गर्न मन लाग्छ। तपाईँ अमेरिकामा जानुहोस्, हाम्रो महान अमेरिका त्यहाँका राष्ट्रपति भन्छन्, भारतका हामी महान भारत बनाउँछौँ भन्छन्, चिनका राष्ट्रपतिले त्यही भन्छन्। अब हाम्रो नीति निर्माताहरूले एउटा कम्पनीको अगाडि घोडा टेकेर गैर कानुनी रूपमा सम्झौताको म्याद थप्छ, दुःख लाग्छ नि है सबै हामीलाई यस्ता कुरा सुन्दा। अब मैले अघि बङ्गलादेशको प्रसङ्गको कुरा गर्दै थिएँ, म प्रश्न गर्न चाहन्छु यो विद्युत जेट जसरी उडेर बङ्गलादेश जान्छ कि क्या हो, यो त बङ्गलादेश जानुको लागि त भारत नेपाल र बङ्गलादेशको बिचमा 3-पक्षीय सम्झौता हुनु पर्ला नि। अब जिआमआरले एउटा चक्लेट बाँडिदिएको छ, अब त्यो चक्लेटभित्र के छ, बङ्गलादेशले विद्युत किन्ने भयो रे,
उसले त भन्यो भने किनभने उसले त्यसलाई उगटी राख्नु छ र नेपालको विकासलाई अवरुद्ध गर्नु छ र कहीँ कुनै एउटा किन्ने मान्छे भेट्यो भने कमिसन खाएर बेच्नु छ उसलाई, त्यो योजना बनाउनु त छैन। तर यो देशलाई हाँक्छौँ, एउटा गन्तव्यमा पुर्याउँछौँ भन्ने र नेपाली जनताले पनि विश्वास गरेर मत प्राप्त गरेका व्यक्तिहरूले भारतसँग कुराकानी नै छैन। त्यहाँ प्रसारण लाइन कहाँबाट जान्छ त्यो अतो पत्तो छैन। बङ्गलादेशले किन्नु पर् किन्ने भयो रे, त्यस कारण जिआमआरको म्याद बढाए हुन्छ। यहाँभन्दा नेपाली जनतालाई भ्रमित गर्ने, यहाँभन्दा देशलाई ढाँट्ने कुरा अरू हुन सक्दैन, त्यस्तो कुरा मान्न सकिन्न। त्यसकारण अब यी त यसका केही कुराहरू भएर यहाँ भर्खरै जुन यहाँहरूको हातमा पऱ्यो होला, भरतबहादुर साईजी, साध्यबहादुर भण्डारीजी र नारायण शर्माजीले यो एउटा कार्यपत्र यहाँ वितरण गर्नुभएको छ, मैले यहीँ आएर सर्र पढेँ। यसमा भनेका सबै कुरा साँचा जो मैले यसको यो परियोजना विकास सन्धि सम्झौता धेरै पटक पढेँ अघि भनिसकेँ, उहाँहरूले त्यसका धेरै कुराहरू जस्ताको तस्तै उल्लेख गर्नुभएको छ, बरु यसमा कति कुरा पुगेको छैन। यी त कुरा साँचै हुन् तर अझ कति पुगेको छैन। त्यसकारण मैले बारम्बार भन्दै आएको छु, म नेपाल सरकारलाई यहीँबाट भन्न चाहन्छु, यो माथिल्लो कर्णाली आयोजनाको सम्बन्धमा अघि जुन मैले दफा पढेँ, त्यसको म्याद बढाउने सम्बन्धमा वित्तीय व्यवस्थापनको लागि यो म्याद नबढाइयोस्। यदि यो काम गरियो भने एउटा कम्पनीको अगाडि घुँडा टेकेको ठहर्छ, राष्ट्रघात गरेको ठहर्छ र नेपालको सार्वभौमसत्तालाई कुनै एउटा व्यापारीको अगाडि सङ्कुचित बनाएको ठहर्छ। त्यस्तो नगरियोस्। नेपालको सबैभन्दा राम्रो सस्तो परियोजना हो, म त्यही जिल्ला जहाँ माथिल्लो कर्णाली बन्छ त्यसकै एउटा छेउको अछाम जिल्लाको म बासिन्दा हुँ। म त्यो ठाउँमा म तिन चार पटक म आफै पुगेको छु। त्यो आयोजना नेपाल सरकारले आफै बनाओस्। म यहीँबाट घोषणा गर्न चाहन्छु, नेपाल सरकारले जिआमआर कम्पनीसँग भएको यो सम्झौता, जिआमआर कम्पनीले आफूले पुरा गर्नुपर्ने शर्तहरू पुरा नगरेको हुनाले उसले त्यो बापत तिर्नुपर्ने क्षतिपूर्ति नेपाल सरकारलाई दियोस्, त्यो नेपाल सरकारले वसुल गराओस्, त्यो सम्झौता भङ्ग गरोस् र त्यो आयोजना नेपाल सरकारले बनाउने घोषणा गरोस्। मलाई लाग्छ सकभर नेपालभरिका जनताले सेयर किन्नेछन्, किनेनन् भने पनि म सुदूरपश्चिमको तर्फबाट ग्यारेन्टी लिन्छु, सुनिश्चित गर्छु, पैसा हामी दिन्छौँ, उठाउँछौँ। अनि नेपालमा पैसै छैन, इन्डो पेसिफिक स्ट्राटेजी सैनिक गठबन्धनको सदस्य भए पनि हुन्छ, 55 अरब आयो, अनि एनसिएलले 62 अरब नतिरेको त भन्दै भन्दैन यो सरकार, त्यो विदेशीको अगाडि झुक्ने कुरा मात्रै गर्छ। 14 अरब त सजाय पाएर उठाउनु बाँकी, अदालतको पैसा बाँकी छ, अरू त्यस्ता अरब यहाँ अहिले हिसाब किताब सबै गर्ने समय छैन। त्यो हिसाब किताब गरेर खर्बौँ रुपियाँ आफ्नो पानी बगे जस्तरी बगिरहेछ, अनि 55 अरब रुपियाँले नेपालको आजसम्मको इतिहासमा पञ्चायतले पनि नगरेको, काङ्ग्रेसले पनि नगरेको, एउटा कुनै देशको सैनिक गठबन्धनमा जाने कुरा यो देशभक्त नेपालीलाई मान्य हुन सक्छ? कुनै हालतमा मान्य हुन सक्दैन। त्यसकारण मैले त यो प्रसङ्गवश भने क्या, अनि माथिल्लो कर्णाली आयोजना त्यसकारण हामीले नेपालले आफै बनाउनुपर्छ, नेपाल सरकारले त्यस्तो काम नगरोस्। नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापना भयो, यसमाथि धेरै ठुलो भरोसा गरेर जति बेला भारतले नेपालमाथि नाकाबन्दी गरेको थियो, नेपाली जनताले हामी पटुका कस्छौँ, तपाईँहरू नझुक्नु होला भनेर हामीले सन्देश दिए, हामी सबै अड्यौँ। चित्रबहादुर केसीजी पनि त्यति बेला उपप्रधानमन्त्री हुनुहुन्थ्यो, सिपी मैनालीजी हुनुहुन्थ्यो, म पनि थियो, हामी यसरी देशको पक्षमा बोल्ने मान्छे त्यहाँ भएरै पनि त्यति बेला नाकाबन्दीको विरुद्ध अड्न सक्यो हामी जस्तो लाग्छ मलाई कहिले कहिले त, साँच्चै नभए एउटा जाबो यो कम्पनी माथिल्लो कर्णालीको जिआमआरसँग त्यत्रो लुक्लुक्लुक खुट्टा कमाउनु पर्ने के छ? भारत, चिन, अमेरिका जसले पनि आफ्नो हितको लागि कुरा गर्न सक्ने हामीले गर्न नसक्ने हुँदैन। त्यसकारण आज जुन तपाईँहरू 6-7-8 वटा संस्था मिलेर यस सम्बन्धमा छलफल गर्नुभएको छ, म समय नभएको हुनाले यहीँनिर मेरो कुरालाई म विश्राम दिन गइरहेको छु। यो यसको लागि म यस संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। कुनै पनि देशले आफ्नो साधन स्रोतलाई आफ्नो राष्ट्रको उन्नति विकासको लागि अधिकतम सदुपयोग गर्यो भने त्यो देश अगाडि जाने हो। आफ्ना भएका साधन स्रोत प्राकृतिक स्रोत अर्काको हातमा बेचिदिने, गण्डकी कोशी र महाकालीका इतिहास ताजै छन्, जिउँदैछन्, सिमाना कालापानी लिम्पिया धुरा
सुस्ता र लिपुलेख को समस्या अगाडि छ अनि एउटा कम्पनीको हातमा आफ्नो देशको कर्णाली नदी जस्तो सांस्कृतिक महत्त्व भएको आर्थिक महत्त्व भएको यस्तो नदीलाई सबभन्दा सस्तो आयोजनालाई यस्तो गर्ने कुरा कदाचित उचित हुँदैन। त्यस कारण तपाईँहरूले यस सम्बन्धमा जुन बहस छलफल गर्नुभएको छ म यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अभियान सफल होस्, हाम्रो देशको हितको रक्षा होस्। धन्यवाद। अनि मैले चाहिँ एउटा मैले उहाँलाई भनेको थिएँ एउटा मिटिङ पऱ्यो, बिहानैदेखि भर्खर खाना खाएर आएँ, यो मलाई जानुपर्ने छ, आफ्नो कुरा बोलेर हिँड्नु त राम्रो त होइन, सबै कुरा सुन्नुपर्ने हो, तर स्थिति त्यस्तो आइपरेको छ, यो कुरा बुझिदिनु हुनेछ भन्ने पनि मेरो सबैलाई अनुरोध छ। धन्यवाद। धन्यवाद कमरेड भीम रावलज्यू, उहाँले संक्षिप्तमा आफ्नो महत्त्वपूर्ण भनाइराखेर जानुभएको छ। हामी आयोजक राजनीतिक दल र संस्थाको तर्फबाट उहाँसँग पनि अनुरोध गर्न चाहन्छौँ, यो जुन राष्ट्रघाती सम्झौतालाई अगाडि बढाउने प्रयत्न गरिएको छ त्यसको विरुद्धमा लड्नको निम्ति उहाँलाई अझ बल प्रदान होस्, यो सबैको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। र आफ्नो अत्यन्तै महत्त्वपूर्ण भनाइराखिदिनको निम्ति म राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष तथा जनप्रिय नेता कामरेड चित्रबहादुर केसीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइराख